हामीले हाम्रो नगरपालिका निर्माण भइसकेपछि विशेष गरेर बर्खायाममा हाम्रो 9 नम्बर 7 नम्बर 8 नम्बर 9 नम्बरका जुन चाहिँ नगरवासीहरू सेवा लिनको लागि नगरपालिका आउनु पर्दाखेरि त्यहाँ बर्खाको समयमा पुल नहुँदाखेरि जति समस्या थियो अहिलेको 21औं शताब्दीमा पनि हाम्रो नगरपालिकामा जुन यो समस्या यथावत थियो त्यसलाई हामीले परिपूर्ति गर्नको लागि यहाँ आवश्यक भएको कुरा हामीले पहिलादेखि महसुस गर्दै आएका थियौँ र अध्यक्षज्यूले पनि पटक पटक भनिरहनु भएको हुनाले विगतको वर्षमा हामीले 80 लाख र यसपालि 1 करोड गरी 1 करोड 80 लाखको पहिलो चरणको हामीले बजेट विनियोजन गरेर आज चाहिँ शिलान्यास भएको छ। आज जुन यो पुल जुन 11 र 9 को बिचमा जोड्ने पुल बन्दैछ यसमा चाहिँ धेरै नै जनताहरूको कठिनाईलाई मध्यनजर गरेरै बजेट विनियोजन गरिएको छ। पोहोर चाहिँ 80 लाखको बजेट कोभिडको कारणले सम्पन्न गर्न सकिएन, यसपालि पनि थप गरेर 1 करोड 80 लाखको बजेटबाट चाहिँ कार्य सम्पन्न गर्ने हामीले चाहिँ निर्णय गरेर आज यो जुन शिलान्यास भएको छ। देख्ने मात्र र एउटा पुस्तालाई चाहिँ भन्नुपर्छ मैले चाहिँ यसरी गरेका थिएँ हामीले यसरी गरेका थियौँ भनेर धुपती गरौँ न त एकदमै क्यामेरा छोडिदिनु छोरी कार्यकाल पनि सुख गर्न म सम्म विश्वको तर्फबाट है म चाहिँ अब स्वतन्त्र नागरिक होइन पार्टी चाहिँ नभनिहालौँ स्वतन्त्र नागरिक तर्फबाट होइन त्यसै भएर मैले है त त्यसलाई हाम्रो पनि धेरै त्याग छ बाटोको लागि पुल बन्यो बाटोपछि पुल बन्नुपर्छ अब होइन एउटा एउटा विकासको भने पूर्वाधार भने बाटै हो बाटो नभए केही हुँदैन त्यही भएर हामी एकदम खुसियाली छौँ होइन गोदावरी नगरपालिकाको जुन चाहिँ 11 र 9 जोड्ने जुन पुलको नगरपालिकाको आफ्नै बजेटबाट हाम्रो आज शिलान्यास भएको छ। यो हामीले समयमा नै यो सम्पन्न हुनेछ भने हामीले विश्वास लिएका छौँ र यसमा नपुग बजेटदेखि लिएर सबै कुरा हामी समन्वयमा हामी यो चाहिँ बजेटको लागि पनि हामी अगाडि बढ्नेछौँ। एउटा सुरुवात हो नि त हजुरको होइन अब हाम्रो यो छम्पीको पुल भनेको पहिला सुरुवात छम्पी चापमा जोड्ने बाटो यो हाम्रो नगरपालिका जोड्ने बाटो यहाँबाट दक्षिणकाली जोडिन्छ यहाँबाट हाम्रो सम्पूर्ण नगरपालिका जोडिन्छ त्यसैलाई हामी एकदम हामीले के सहयोग गर्नुपर्छ सहयोगको व्यक्तिगतबाट भएपछि अनेक ठाउँबाट यसलाई फेरि पहल कदमी बजेट थप्नदेखि लिएर हरेक कुरा हामी सहयोग गर्न चाहन्छौँ। मलाई विश्वास छ कि हामीले समयमा नै हाम्रो नेपालमा जति पनि कामहरू भइरहेको हुन्छ त्यो समयमा हुँदैन तर मलाई विश्वास छ आशा छ कि हामीले यो समयमा नै यो पुल चाहिँ पूर्ण आज शिलान्यास भएर पूर्ण रूपमा समयमा नै सम्पन्न भएर र यहाँका नगरवासी यहाँका विशेष गरेर यहाँका दाजुभाइलाई जुन चाहिँ सहज रूपमा आउन जानको लागि मद्दत पुग्नेछ भन्ने म विश्वास लिएको छु। यसको चाहिँ टिम वर्कमा हाम्रा इन्जिनियर टिमहरू हुनुहुन्छ उहाँहरूले पनि एकदम यो यसलाई चाहिँ एउटा चाहिँ क्वालिटीपूर्वक यसको चाहिँ निर्माण सम्पन्न गर्नको लागि उहाँहरूको चाहिँ विशेष चाहिँ योगदान हुनेछ र हाम्रो निर्माण व्यवसाय विशेष गरेर बिरेनजीको जुन चाहिँ कम्पनीले यो लिनुभएको छ उहाँहरू पनि एउटा चाहिँ यो देशभित्रै एउटा चाहिँ चिरपरिचित व्यवसाय हुनुहुन्छ त्यस कारण उहाँले पनि यो चाहिँ यो पुललाई समयमा नै सम्पन्न गराउनु हुनेछ भन्ने मैले विश्वास लिएँ। आगामी दिनमा पनि नगरवासीहरूको कुनै यस्ता समस्या पीडामा हामी जहिले पनि नगरपालिका चाहिँ सँगै रहने पनि म चाहिँ जानकारी गराउँदै यो पुलको आज जुन चाहिँ शिलान्यास भएको छ र समयमा नै सम्पन्न गराउनको लागि पनि म सबै पक्षलाई सबै चाहिँ सरकारवाला सबै नगरवासी यहाँका चाहिँ सम्बन्धित वडावासीलाई पनि म विशेष अनुरोध गर्दै उहाँलाई पनि एउटा चाहिँ सहयोगको वातावरण तपाईँ हामी सबैले गरेर समयमा सम्पन्न गराउनलाई म विशेष अनुरोध गर्न चाहन्छु। कति समयको लागि हो यो हाम्रो चाहिँ यही वर्षमा यो सम्पन्न गर्ने हाम्रो योजना छ
बजेटको अभावले गर्दाखेरि केही समय चाहिँ लम्बिन सक्छ, तर हाम्रो चाहिँ दोस्रो चाहिँ आउने आउनु हाम्रो 78-80 बजेटले हामी यसलाई चाहिँ पुरैपूर्ति गर्छ। 3 करोड 15 लाख जति त्यहाँ लेखा छ नि कति, त्यो चाहिँ कहिलेसम्म यो अब 77-78 बजेटबाट 1 करोड 80 लाख छ, र 78-79 बजेटकोलाई हामी पहिले जेठ असारमा हाम्रो बजेट चाहिँ हाम्रो त्यो बजेटको चाहिँ हाम्रो बाटमा हुनेछ भने आगामी हाम्रो दसैँसम्ममा यो बजेटले चाहिँ पूर्ण यो चाहिँ पुलले चाहिँ पूर्णता पाउनेछ। होइन यसमा चाहिँ हामी बजेटको समस्या हुन दिने छैन। अब कम्पनीको तर्फबाट पनि यहाँले म महर्जन निर्माण सेवाका प्रोपाइटर वीरेन्द्र महर्जन बोल्दैछु, र म चाहिँ यस पुलको लागि हामीलाई ठेक्का परेको छ, र हामीले चाहिँ यसमा चाहिँ यो नगरपालिकाले एउटा राम्रो प्रावधान पनि राखिदिएको छ, समयभन्दा अगावै काम सकायो भने हामीलाई पुरस्कृत गर्ने पनि एउटा प्रावधान राखेको छ, जसको कारणले हामी यो काम चाहिँ समयभन्दा अगावै सिद्धियो भने हामीले पुरस्कृत पाउनेले हामी यो चाहिँ बजेट भए पनि नभए पनि हामी यो चाहिँ अगावै सिद्ध्याएर पुरस्कारसम्म लिने सोचमा छौँ हामीले यसबाट, होइन। र अर्को एउटा अहिले केही एउटा पनि राखेको छ भने यो पुलमा, जस्तै उहाँले भन्नुभयो 1 करोड 80 लाख बजेट छ, यो 3 करोड 15 लाखको हो, तर यसमा चाहिँ नि हामीले नगरपालिकाले चिठी लियो भने ब्याङ्कले एउटा कमेन्टमेन्ट दिएको छ, नगरपालिकासँग पैसा नभए पनि, पैसा नभइकन त निर्माण गर्न सक्दैन, हामीले त्यहाँ धरौती राखेर उसले यो 3 करोड 2 करोड 50 लाखै ब्याङ्कले हामीलाई उपलब्ध गराइदिने एउटा कमेन्टमेन्ट दिएको छ, यदि नगरपालिकासँग बजेट नभए पनि पछि दिने गरी, होइन। त्यसैले गर्दा नगरपालिकाले भोलि बजेट अभाव भयो भनेर पनि यो पुल रोकिनेवाला छैन, उहाँहरूले एउटा ब्याङ्कलाई चिठी लेखिदियो भने 2 करोड 50 लाख त ब्याङ्कले तुरन्त आजको दिनै दिन्छ हामीलाई, जसले गर्दा यसमा बजेट छैन भन्ने सम्भावना नै नरहने तरिकाले टेन्डर लगाएको भएर यो धेरै एकदम चाँडै सकाउने अवसर छ, त्यसैले गर्दा हामी छिटोभन्दा छिटो यसमा चाहिँ जुन हाम्रो इन्जिनियर साहबहरूले जग्गाको विवादलाई चाहिँ नि टुङ्गाइदियो भने यो सायद मेरो विचारमा यही सालै हामी सम्पन्न गर्छौँ, 6 महिनाभित्र नै सम्पन्न गर्छौँ भन्ने प्रतिबद्धता गरे। धेरै ठाउँमा त मेसा पनि हुन्छ, धेरै ठाउँमा त यो जग्गाको कारणले नै लास्टमा अड्किन्छ कति ठाउँमा, होइन समस्याहरू। त्यही कारणले यहाँ चाहिँ त्यति विवाद नहोला, यहाँको प्राविधिकलाई खास विवाद पनि हुनुहुन्छ यतापट्टिको, होइन यो जग्गाको विवादको कुरा, जग्गाको मुख्य समस्याहरू देखियो होइन, त्यसो भने यो कुरा गर्नको लागि जग्गाको त्यस्तो विवाद चाहिँ खासै देखिया छैन, यो अब अहिले यो खोलामै बनाउनु लगाएर यसको चाहिँ मापदण्ड पनि छ अहिले खोलाको 12-12 मिटर नखोलाको, होइन। त्यो कारणले गर्दा पनि अहिले जुन स्ट्रक्चर बन्नला चाहिँ त्यो सार्वजनिक खोलाकै जग्गामै पर्ने भएको कारणले अब दायाँ बायाँ अलिकति बाटोको लागि चाहिँ व्यक्तिको जग्गा पनि पर्छ, तर यहाँको चाहिँ त्यो जो जग्गा धनीहरू हुन्छ उहाँ पनि सहमत हुनुहुन्छ। यो अहिले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण यो नगरपालिका हाम्रो गोदावरी नगरपालिकाको मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण हाम्रो कार्यपालिकालाई म कार्यपालिकाप्रति आभार व्यक्त गर्न चाहन्छु, किनकि यो हाम्रो यो यस क्षेत्रकै लगभग 3 वडालाई नै अहिले हाम्रो चाहिँ नगरपालिकासँग जोड्नलाई यो बर्खायाममा चाहिँ साह्रै समस्या थियो, यो त्यस कारण पनि यो पुल बनिसकेपछि अब यसले चाहिँ ठुलै चाहिँ फाइदा दिन्छ यो क्षेत्रको लागि भन्ने हामी विश्वास लिएका छौँ, त्यस कारण यहाँ उपस्थित सम्पूर्णलाई पनि नमस्कार भन्न चाहन्छु। जसले टेन्डर पार्नु भएको छ उहाँले चाहिँ बजेटको अभावको कारणले यो काम रोकिँदैन भन्नुभएको छ, त्यसमा चाहिँ असाध्यै मलाई खुसी पनि लागेको छ, किनकि धेरै ठेकेदारहरूले चाहिँ काम अलपत्र पार्ने यो देशमा उहाँले चाहिँ अग्रिम जुन बजेट बिना पनि हामी चाहिँ ब्याङ्क मार्फत काम गर्न सक्छौँ भनेर भनेकोले अझ बढी हामीलाई चाहिँ ऊर्जा थपिएको छ। पहिला यो बाटो डेन्जर थियो, हेर्नुहोस् यहाँबाट सिधा हामी यहाँबाट खोला जानु पर्थ्यो है, अब पछि हामीले यहाँ बाटो बनायौँ अनि त्यो ढल हालेर जाने गरेको थियो, ढल अब खोलाले बगाइरह्यो, जतिखेर हाले पनि बगाइरह्यो है, अब यो पुलको लागि पनि हामीले बडा जोड गरेका छौँ, किनभने यहाँ पुल बन्यो भने सबैलाई सजिलो हुन्छ, आवत जावत सबैलाई सजिलो हुन्छ, हामी त यहाँ बिमारी पर्दाखेरि पनि तपाईँको साह्रै समस्या यहाँदेखिको बोकेर यहाँसम्म ल्याउनु पर्ने है समस्या भएको हुनाले यो एउटा पुल भइदियो भने अब हामीलाई धेरै सजिलो हुन्थ्यो। अब हामी यो चाहिँ नि 11 नम्बर वडा 9 नम्बर वडा 7 नम्बर 8 नम्बर है यति वडालाई चाहिँ नि यो पुलले सजिलो हुन्थ्यो। यसमा हामी धेरै आभारी छौँ, हामी खुसी छौँ यो बाटोको लागि। यो बाटो 2065 सालमा खोलेको हो, चापुङ छम्पी टच हुने,
त्यति मात्रै नभएर यो हाम्रो गोदावरी नगरपालिकाको बडी खेलमा पुल छ, टिका भरमा पुल छ, ओरदोर गर्ने हाम्रो यो दुई तिनवटालाई वारपार गर्ने बाटो नभएर यो धेरै समस्या, यो जमानाको घट्टाको उकालो भन्छ यसलाई। यो हेर्दाखेरि यसमा बाटो बन्नलाई धेरै उपलब्धि, धेरै मेहनत परिश्रम गरेको छ, यसमा सबैको जनताको त्याग परेको छ। जस्तै अहिले यहाँ हाम्रो यो विवाद नआओस् भन्ने कुरामा मैले बारम्बार यो पुल बन्ने कुरालाई, यो पहिला हामी जग्गावाला यहाँ खोला के छ यो सीमाङ्कन, सीमाङ्कनको अन्त्य गरेर यो हामीले पुलको उद्घाटन गर्नुपर्छ, गर्नुपर्छ, सुरुवात गर्नुपर्छ। बनाइसकेपछि पछि विवाद नआओस्, विवाद आउँछ जति सुरुवात नगर्दाखेरि विवाद आओस् भन्ने कुरा हो। हाम्रो मेयरजीसम्म यहाँको प्राविधिकजीहरूसम्म मेरो बारम्बार यो कुरा भइरहेको थियो, यो बाटोको लागि जस्तो अहिले मैले भनिसकेँ, म स्थानीय एउटा अब अहिलेलाई म अहिले अहिले भन्छु स्वतन्त्र नागरिक भनौँ, पार्टी नभनौँ या जो पनि एउटा पार्टीमा आबद्ध त हुन्छ, चाहे यो काम राम्रो काम गर्नेलाई राम्रो गर्नुपर्छ, राम्रो काम गर्ने पुरस्कार गर्नुपर्छ, नराम्रो काम गर्ने तिरस्कार गर्नुपर्छ, अवश्य कुरा हो। हाम्रो ठेकेदारजीले बिरेन्द्रजी महर्जनले भन्नुभयो अहिले हाम्रो 1,80,00,000 भयो भने एउटा नगरपालिकाले एउटा चिठी दियो भने हामीलाई त्यसले लोन दिन्छ, त्योहरू हामी सफलताको सफल बनाउन सक्छौँ, यही वर्ष पुरा गर्न सक्छौँ भन्ने अवश्य राख्नुभयो। त्यसलाई हामीले के त्याग गर्नुपर्छ, के तपस्या गर्नुपर्छ, के योगदान गर्नुपर्छ, होइन हामी स्थानीयले म व्यक्तिगत तर्फबाट म पनि हामी पनि पहल गर्न सक्छौँ, हाम्रो पनि कुनै ठाउँ होला कुनै होला, हामी एकदम खुसी छौँ, अपेक्षा छौँ, यसको समस्या नआओस्। म जहाँमा छ यति झमेला आउला जस्तो पनि लाग्दैन मलाई, है मेरो शम्भु मिश्र, म यहीँ स्थानीय एउटा गोदावरी नगरपालिका नौको बासिन्दा, होइन हामी सम्पूर्ण नेपालकै बासिन्दा, फेरि म मेरो गाउँ यो घर होस्, हामी यो चलपल मैले होइन भने यो एउटा सुरुवात भएको छ, यो छम्पी भरि नै नोकोला भरि 11 पुल होस्, एउटा होइन 12 पुल होस्, दर्जन बन्नुपर्छ, पुल नबन्ने केही पनि हुँदैन। यो सब विवाद आएछ नि समाधान गर्ने मलाई हामी सबैको, हामी सबै नागरिक हो, होइन त्यसो भने हामी एकदम खुसी छौँ। मेयरज्यूलाई यहाँ भएकोजीलाई सबैले मैले उहाँलाई भनिसकेँ, सबै प्रतिनिधिहरूलाई यो पहिलो कार्यकाल भन्दा दोस्रो कार्यकालको सफलता भनेर भनिसकेँ। नमस्कार, म नारायण देसा चापागाउँ। अनि हजुरको पनि जग्गा पर्छ होइन यतापट्टि? मेरो नि पर्छ, अब चारजनाकै छ यहाँ, पुल बन्दैछ, यहाँ एउटा बाटो बन्दैछ, होइन यहाँहरूको जग्गाको कुरा के छ, यहाँहरू दिन सहमत हो? जग्गाहरूमा अहिले धेरै नै पऱ्यो भने त अलिकति मुआवजा दिने भन्ने कुरो भएको छ, होइन लिने भन्ने कुरो भएको छ, अब थोरै नै अब मापदण्डभित्रै नै अब यो सम्पन्न भयो भने चाहिँ अब त्यसमा भन्ने कुनै विवाद छैन, यो चाहिँ अब धेरै राम्रो कुरा छ। अब दायाँ र बायाँ हामीहरूकै पर्ने भएकोले अब यसमा विवाद चाहिँ नआउला जस्तो मलाई लागेको छ। अस्ति एक चरण चाहिँ हामी बस्यौँ, अब धेरै बिगारेर होइन, हाम्रो त्यसको चाहिँ मूल्याङ्कन पनि बढी आउने भएको कारणले सुविधा हुन्छ यसमा। अब पहिला यो चापागाउँबाट उहाँ जाँदाखेरि किलोमा 1 रुपियाँ 2 रुपियाँ त भाउमै फरक पर्न जान्छ, 1 रुपियाँ बढी पर्छ भने अहिले 1 रुपियाँ सस्तो त्यही भाउमा पाउने भयो। तपाईँले लैजानुहुन्छ, हामी त पैसा लिने हो, त्यो ढल राखेर लाने काम जाने गर्दैन।